योगीराज भगवान परशुराम को हथियार भेटे मैले। मलाई कुनै न कुनै शक्तिले रोक्दैछ। त अगाडि बढ्न सक्दैनस्। पछाडि हेर, तँलाई केही पनि हुँदैन। मलाई हेर, तँ अगाडि बढ्न सक्दैनस्। पछाडि फर्की, तँलाई केही पनि हुँदैन। मलाई हेर। तैँले मेरा तीन प्रश्नको उत्तर दिनुपर्छ, अनि मात्र तँ अगाडि बढ्न सक्छस्, अनि मात्र तैँले हतियार लिन सक्छस्। कस्तो प्रश्न? जीवन के हो? सङ्घर्ष हो। यो कसको हतियार हो? त्यो हतियार भगवान परशुरामको हो। सत्ययुगका भगवान परशुरामको। यो हतियार के कामको लागि प्रयोग गरिन्छ? सत्यको जित गर्नको लागि यो हतियार चाहिएको। तैँले मेरा तीन प्रश्नको उत्तर त मिलाइस्, तैँले यो हतियार लान सक्छस्। तर यो हतियार तैँले शुभ कार्यका लागि मात्र प्रयोग गर्न सक्छस्। जा, तैँले अब हतियार लान सक्छस्।